हजुर अझैसम्म मैले मम्मीहरूको साथ त छोडेको छैन। त्यही पनि नराम्रो फिल भइरहेको छ। सुस्मिता आफैमा एउटा अर्ग्यानिक एउटा गाउँको टिपिकल गायिकाको रूपमा हेर्न चाहन्छु म। बहिनीको स्वर सुनेर मलाई बहिनीको जादुमय स्वरले मलाई एकदम नजिक तानेको छ। बुवा मम्मीको साथ नछोडेको अलि दुःख त लाग्छ। भए तापनि अब सुख दुःख गरेर पालियो पढाइयो हुर्काइयो छोरीलाई त गिदाउने अब चाहना गरी छन्। अब त्यसमा अगाडि बढुन् भन्ने धेरै धेरै अब चाहना चाहेका छन्। आउँदैन कल हेरे सालभरि सिला कत्र एक पाती दुई पाती बाह्र महिना त्यस्तै अब दिन्थे विष्टमानहरूले पनि। अनि अब धेरै धेरै सिलाउ र सिलाउ गरौँ छोरछोरी पढाउनु पनि नपुग्नु। हे पाल्पा आउँदा सुस्मिता भेटियो, सुस्मिता भेटियो, ए माया लाउने रहरै मेटियो, माया जलबुन्छु म हे झिमझिम सानो नझिम्का परेली भुतुकै हुन्छु म। हे मैले त गीत मात्रै गाउने हो, गीत मात्र गाउने हो, बाउ जस्ता छ कि माया लाउने हो, माया जलबुन्छु म झिम झिम सानो नजिमका उपरेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिमका उपरेली भुतुकै हुन्छु म। नउभेन दिन दिनै भेट्न मैले पनि पर्ला नि लखेट्न ससुरालीमा भुन झर्न सालीमा जाने बेला भइन र भाले बसिन र मायालु जाने नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल अनि संगीत सरोवर। यति बेला तपाईँको साथमा छु म प्रकाश बराइल अभिव्यक्ति। यति बेला हामी नौ प्रतिभाको खोजीको लागि पाल्पामा आइपुगेका छौँ र अहिले पाल्पामा बहुप्रतिभाशाली कलाकार सुस्मिता परियारको गाउँमा आएको छौँ, उहाँको घरमा आइपुगेका छौँ र एकछिनपछि हामी सुस्मिता परियार, उहाँको बुवा आमा अनि प्रकाश गौतमको साथमा हामी केही कुराकानी गर्दैछौँ र त्यस पछाडि हामी काठमाडौँतिर प्रस्थान गर्दैछौँ र आज उहाँसँगको
कुराकानी कस्तो हुन्छ हेर्नु होला र साथमा अहिलेसम्म बाबा आमाको साथ नछोडेको अहिलेसम्म घर नछोडेको गाउँ नछोडेको सुस्मिताले के गर्नुहुन्छ के भन्नुहुन्छ उहाँको आगामी योजनाहरू के छ उहाँको बुवा आमा र प्रकाश गौतमको चाहना के छ र प्रकाश गौतमले के गर्नुहुन्छ र बुवा आमाको सपना कसरी साकार हुन्छ भन्ने कुरामा उहाँ म पनि साथ दिन्छु भन्नुभएको थियो र हामी मिडियाकर्मीहरूले पनि साथ दिन तयार छौँ यही भन्दै अब हामी अन्तर्वार्तालाई अगाडि बढाउन चाहन्छौँ उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो साथमा हुनुहुन्छ प्रकाश गौतम उहाँ गायक पनि हुनुहुन्छ र राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपाल नयाँ बसपार समिति काठमाडौँको उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो सुस्मिता परियारको आमा विमला परियार अनि बुवा दीपक परियार हुनुहुन्छ उहाँहरू सबलाई एकमुष्ट स्वागत गर्दैछौँ स्वागत छ हजुर नमस्कार सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण यो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण युट्युब च्यानलबाट हेर्ने दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुवात हजुरबाटै जान चाहेँ हजुरले सुस्मिताको लागि धेरै कोसिस गर्नुभयो धेरै पत्रकार सामु रिक्वेस्ट पनि गर्नुभयो र हामी लगायत अरू पत्रकारलाई पनि रिक्वेस्ट गर्नुभयो खास सुस्मितालाई अगाडि बढाउँछु भनेर हजुर कसरी हान्नुभएको छ खास के स्वार्थ छ यसमा भन्नुहोस् न अब वास्तवमा के छ भन्दाखेरि अब सुस्मिता आफैमा एउटा अर्ग्यानिक एउटा गाउँको टिपिकल गायिकाको रूपमा हेर्न चाहन्छु म बहिनीको स्वर सुनेर मलाई बहिनीको जादुमय स्वरले मलाई एकदम नजिक तानेको छ त्यस कारणले गर्दा पनि अब मैले बहिनीलाई एउटा केही बेरसम्म एउटा ऊ नानी एउटा फुल हो उसलाई एउटा म एक सानो माली बनिदिउँ भन्ने मेरो चाहना हो बहिनीको इच्छा अनि उसले गाउन चाहिरहेको अनि सबै सामु फिजिन ऊ चाहिरहेको सबै सामु चिनिन चाहिरहेको उसले मलाई रिक्वेस्ट गरिरहेको कारणले अनि उसले मलाई अब म दुई चारपटक प्रोग्रामतिर हिँड्दाखेरि पनि बहिनीलाई एक दुई ठाउँमा भेटेर उनीहरूले पढ्ने स्कुलमा पनि म कार्यक्रममा आएको थिएँ र त्यहाँ पनि आउँदा त्यहाँको सरहरू देखेँ कति सालतिर कार्यक्रममा उहाँको स्कुलमा लगभग तिन चार महिना जस्तो भयो क्या आएको त्यति बेला आउँदा पनि बहिनीले गएको पनि सुने अनि त्यहाँको स्कुलको सरहरू देखेर उहाँको साथीहरूले पनि अङ्कल हाम्रो बहिनी साथीलाई यस्तो गरिदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो र उहाँको टिचरहरूले पनि मलाई बहिनीमा यतिको कला छ तपाईँलाई कस्तो लाग्छ यसो तपाईँहरूले यसो बाटो देखाइदिनु भने बहिनीले केही प्रगति उन्नति गर्छ कि एउटा कुरा जोड्न चाहेँ हजुरले अब माइन्ड नहुनु होला अब बहिनीको स्वर मिठो छ बहिनीलाई भाइरल गराएपछि म पनि भाइरल हुन्छु उसँग चर्चित हुन्छु भन्ने सोच हो कि तपाईँको के हो होइन त्यस्तो मेरो केही होइन मसँग स्वार्थ केही त्यस्तो छैन म खासमा वास्तवमा भनियो भने अब म गीत सङ्गीतमै काम गरेको तपाईँको लगभग 10-12 वर्ष पुगिसक्यो 10-12 वर्ष पुग्दाखेरि मलाई जति चाहिने हो त्यो चिज मैले पाइसकेको छु मलाई चाहिने दर्शक श्रोता मैले धेरै दर्शक श्रोताहरू पनि पाएको छु उहाँहरूको माया ममता पनि पाएको छु साथ सपोर्ट पाएको छु अनि अब पत्रकारदेखि लिएर गायककारदेखि कलाकारदेखि लिएर सबैको साथ सपोर्ट पाएको छु र मलाई त्यो आवश्यकता त होइन अब मैले आफूले गर्न सक्ने म यो क्षेत्रमा भएको भएर मेरै मेरो पनि यही पाल्पा रैनादेवी छोरा गाउँपालिका वार्ड नम्बर 4 मेरै एउटै गाउँ मेरै एउटै गाउँपालिकाभित्रको बहिनीको कला देखेर अब मैले पनि मेरो गाउँमा भएको कलालाई बाहिर देखाउँ भन्ने मात्रै सिद्धान्त हो तर मलाई यो म आफू चर्चामा आउँछु भन्ने मेरो मसँग कुनै स्वार्थ छैन उनको कलालाई मैले किन भन्दा म अलिक केन्द्रमा बस्ने भएको हिसाबले बहिनीलाई केन्द्रसम्म पुऱ्याम भन्ने मात्रै सिद्धान्त हो तर बहिनीबाट मलाई चर्चाको त मलाई त्यो त कुनै कल्पना नै छैन म आफूलाई पुग्ने आफै ठिक छु म नाचेको छु म गाएको छु मैले गीतहरू गरेका छु अब लय शब्दहरू पनि गरेका छु धेरै गीतहरू मेरा बजारमा पनि छन् तिजका दोहोरी सालेजोदेखि लिएर सबै गीतहरू छन् मलाई त्यो कुनै आवश्यक होइन तर मैले एउटा आफूले गर्न सक्ने आफू त्यो ठाउँमा भएको भएर बहिनीलाई मैले केही गर्नुपर्छ है भन्ने सिद्धान्तले मात्रै यो काम गरेका हो बहिनीको अवस्था देखेर उहाँको घरको अवस्था देखेर उहाँको बुवा आमाको रिक्वेस्ट देखेर उहाँहरूले पनि बहिनीले यस्तो गर्दैछ भाइ बाबु तपाईँले यस्तो गरिदिनु भयो भने बहिनीको केही उज्जवल भविष्य हुन्छ कि भन्ने उहाँहरूले मसँग रिक्वेस्ट गरेको भएर मात्रै मैले यो प्रोसेस चाले हो अनि नानुको पनि अब एउटा 13 वर्षको बालिका अब ले यतिको राम्रो स्वरले गाउँदाखेरि मलाई पनि मन छोयो अनि त्यसपछि मैले पनि बहिनीको लागि केही गर्नुपर्छ है मैले सपोर्ट गर्नुपर्छ है भन्ने हिसाबले मात्रै मैले यो प्रोसेस चाले हो अब मैले मात्रै अब यो नानुको स्वर राम्रो छ यो यस्तो हो भनेर त मैले भन्नु मिल्दैन अब नानु स्वयं यहीँ हुनुहुन्छ नानुले गीत गाएर राम्रो गरिदिनु गीत सुनिसकेपछि दर्शक श्रोताले पनि हामी अहिले उहाँको स्वरमा गीत सुन्छौँ एकदम उहाँको स्वरमा सुन्छ उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ मैले भनेर त मैले मात्रै भनेर त प्रकाशले के भन्नु भन्ने कुरा हुन्छ होइन त्यो नै हो म सुस्मिता नानीतर्फ लाग्नु थालेँ तपाईँको गायनको रुचि कहिलेदेखि हो
नमस्कार, म सानैदेखि नै गीत गाउने गर्थे र सानैदेखि नै गीत एकदमै रुचाउने लोकगीत भनेपछि सुनिराख्थे। अहिले कति उमेरको हुनुभयो? अहिले म 13 वर्षको है। तपाईलाई कुन-कुन कलाकारहरुको गायिकाको नाम आउँछ तपाईलाई? सर्वप्रथम त मलाई यहाँसम्म पुर्याउने गायककार प्रकाश गौतम दाजुलाई र प्रकाश ब्रायल दाजुलाई म हृदयदेखि सम्झन चाहे र नारायण रायमाझी बद्री पङ्गिनी विष्णु खत्री कुमार राज छेत्री विष्णु माझी राजु परियार शान्ति श्री परियार शिव हमाल अन्तर्गत सबै कलाकारहरूलाई एकमुष्ट गरी सम्झन चाहन्छु। उहाँहरूको कोही कलाकारको गीत आउँछ तपाईँलाई? हजुर, म आदरणीय दाजु नारायण रायमाझीको गीत गाउन चाहन्छु। कुन चाहिँ गीत गाउनुहुन्छ गाइदिनुहोस् न। हजुर, म गीतबाट सुरु गर्छु। रातो भन्नु अब काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ अब घर परिवार छोडेर जाँदाखेरि? हजुर, म एकदमै खुसी भएको छु र विशेष गरी त मलाई यहाँसम्म म आज जे जस्तो अवस्थामा छु त्यो सब आदरणीय दाजु प्रकाश गौतम दाजुको कारणले चाहिँ भएको र म एकदमै खुसी भएको छु र म आफूले आफूमा हौसला बढिरहेको छ। पहिलोचोटि अब सुस्मिता नानुले पहिलोचोटि आफ्नो बुवा आमालाई छोडेर घर परिवार गाउँ छोडेर काठमाडौँ जाँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ? पक्कै पनि अब तपाईँहरूले आँखामा आँसु देखिसक्नु भएको छ नानुलाई, अब तपाईँलाई कस्तो भइरहेछ? हजुर, अझैसम्म मैले मम्मीहरूको साथ त छोडेको छैन। नराम्रो फिल भइरहेको छ। पक्कै पनि तपाईँको सपना साकार हुन्छ र हामी पनि एकदम सपना साकार गर्छौँ र यता बुवा पनि रुँदै हुनुहुन्छ, सुस्मिताको आमा हुनुहुन्छ, उहाँलाई सोध्न चाहे तपाईँले अहिलेसम्म हुर्काएको छोरी, अहिलेसम्म गाउँ नछोडाएको घर नछोडाएको छोरी, अहिले पहिलोचोटि काठमाडौँ जाँदा कस्तो महसुस भइरहेछ? छोरीलाई एक्लो पठाउँदा हुन त हामी साथमा छौँ तर पनि तपाईँले आफ्नो हुर्काएको छोरी अब छोड्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ? हजुर, मलाई त छोरी अहिलेसम्म छोरीको थिइनन्, अब गिराउन चाहन्छन् म प्रकाश भाइ र प्रकाश बाबुसित जाँदा म धेरै खुसी लाग्छ। मेरो छोरीको सबै कुरा राम्रो होस् भनिरहेको छु। मैले दुःखसित हुर्काएँ पढाएँ यहाँसम्म लिएँ, छोरीले गिराउँथिन् गिराउन पनि केही थिएन, त्यही भएर म हामी दुखी पीडित हुँदाखेरि छोरीको सपना पुरा गर्न पाइएन। छोरीले गिराउने हजुरको आर्थिक अवस्था कस्तो छ? आर्थिक अवस्था त सबै हामी अब घाँस दाउरा किसानी गर्ने हो, बुढो घरे बस्ने हो, केही कमाइहरू छैन। छोरछोरीले भनेको सोचेको पढ्न पनि पाएनन्। अब धेरै छोरछोरी हुँदाखेरि हामी दुखी हुँदाखेरि पहिला सिलाउन हिँड्ने अब बालीहरू उठाउन हिँड्ने गरियो, पछि अब आफ्नो घर बसियो, बसी छोरछोरी हुर्काउने पढाउने गरियो, खासै राम्रोसँग पनि पढ्न पाएनन्। अब थोथरी पढे नानीको पढाइ कस्तो? नानीको पढाइ ठिकै छ, पढ्न त घरको स्थितिले गर्दाखेरि खासै धेरै पढ्न पनि होइन, गिदाउनहरू चाहन्छन्। अब घरमा केही छैन, सिक्न पनि अब पाइ छैनन्। अब हामी यस्तै छौँ कमजोरी, गीत गाउन पठाउँदा छोरीको कतै पढाइ त बिग्रिने होइन? अब त्यो त जानी आउने गर्छिन् छोरी, आफ्नो अब सपना पुरा होस् भन्ने हामी पनि त्यसमा धेरै खुसी छौँ।
अब बाबुहरूको अब साथ लाएर गएपछि अब उहाँहरूकै अब हाम्रै हाम्रै साथमा बसे जस्तो हो। हामीलाई त त्यति अब उहाँको साथमा भयो त्यति पिर त अब आफ्नो छोरीहरू त लगाइहाल्छ बाहिर हामीलाई छोडेर जाँदाखेरि त अब त्यसमा अब सपना पुरा होस् भन्न चाहन्छु। अब म बुवातर्फ जान चाहे अब दीपक परियार सुस्मिताको बुवा हुनुहुन्छ, हजुरको आँखामा आँसु आइरहेको छ र बेन्चबाट पनि हजुर बाहिर गएर पनि आँसु पुछेर आइसक्नु भएको छ। हजुरलाई छोरीलाई आज बिदाई काठमाडौँको लागि गायिका बन्नको लागि घरबाट बिदाई गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ? पक्कै पनि दुखी हुनुभएछ हजुर। अब पहिल्यै हाम्रो बुवा मम्मीको साथ नछोडेको अलिक दुःख त लाग्छ। भए तापनि अब सुख दुःख गरेर पालियो, पढाइयो, हुर्काइयो, दुःख त लाग्दैन सर। हजुर, अब यो नानीलाई तपाईँले के कसरी हुर्काउनु भयो? अब तपाईँ त एउटा सनाईवादक पनि, उत्कृष्ट सनाईवादक पनि हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, र तपाईँले अब के कसरी हुर्काउनु भयो, अब सानो केही कुरा बताइदिनुहोस् न। अब पहिला पहिला अब बाली गरी बिठा सिलाउने चलन, सुख दुःख गरेर अब कोही अब सधैँभरि बाली गरी सिलाएर नहुने, कहिले अर्काको काम, कहिले अर्काको मेला हिँडेर गएर लेखपढ गराइयो, आश्रम यात्रा गराइयो, त्यही भन्न चाहन्छु। के भन्नु हजुर, पहिला थोर यो बाली गरी प्रथाको चलन पनि थियो, अब वर्षभरि काम गऱ्यो, वर्षभरि अब विष्टहरूको सिलाउने, त्यसपछि आफ्नो चाडपर्व आएपछि बाली उठाउने चलन थियो, र यस्तोले गर्दा, यस्तो बालीले गर्दा तपाईँलाई यो बाली घरे प्रथाले गर्दा कहिलेकाहीँ अब बाली उठाएर पनि खाना पुग्थ्यो, कस्तो थियो अवस्था? पुग्दैन त कसैले, अब हजुरको अब सालभरि सिलाएको कतै एक पाती, दुई पाती, बाह्र महिना त्यस्तै अब दिन्थे विष्टमानहरूले पनि, अनि अब धेरै धेरै सिलाऊ र सिलाउ गरौँ, छोरछोरी पढाउनु पनि नपुग्ने, त्यस्तै हो नि त सर। हजुर, अहिले त बाली घरे प्रथाको लगभग अन्त्य भइसकेको होला हजुर गाउँमा? अझै पनि धेरै जसो अन्त्य भएको छ, अझै पनि छ कता कति ठाउँमा, त्यस्तै हो। अब भने जति अब पैसा हुन्न, अब खालि त्यही बाली सिलाएर बाली नआगिदिन्छन् भन्ने, यो सालभरि कुर्नुपर्ने, कसैले दिन्छन् कसैले दिँदैन, त्यहाँबाट फेरि त्यसले नपुग्ने, कोही बिहा बर्तनमा हिँड्यो, कोही साथीभाइले बजाउन जाम भन्छन् अनि बजाउन गयो, अलिअलि पैसा लिएर अहिले कापी फिस यति त्यता दियो तिरो, त्यही नै हो। नानीहरूलाई अब सुरुमा हुर्काउँदा कापी कलम किन्दाखेरि त अब पक्कै पनि त्यो अवस्थामा अहिलेको अब भनौँ न अब 10-12 वर्ष अगाडि कस्तो थियो नानुको त्यो बेला हजुरको परिवार, नानुको अवस्था? एकदमै नाजुकै थियो, अनि अब सानसाना बच्चा बच्ची अब बाली गरी बिष्टकोमा जाने, अब त्यसले कापी कलम गर्न पुग्दैन त, अनि फेरि मेला पाता हिँड्यो, अब चार बहिनी मेरा छोरी पनि एउटा छोरो हो, यिनलाई हुर्काउन बडा कठिन भयो, त्यसै अब सधैँभरि अब बिहामा हिँडेर पनि बिहा लगनहरू पनि नहुने, कसैले भन्दैन त्यो, कहिले कसो यसो अक्कल झुक्कल भन्ने हिँड्ने। अहिले पछिल्लो पछिल्लो अवस्था के छ हजुरको आर्थिक अवस्था, पारिवारिक अवस्था? मैले अब हजुर सुस्मिताको आमालाई पनि सोधिसकेँ, अब हजुरले पनि केही प्रश्न पारिदिनुहोस् न। अब यस्तै खेती किसान गर्ने ओर्ने, अब कोही भजन यसो बाख्रा पाठो कुखुरा चल्ला बेच्ने, ती नै हो, अरू खासै त्यस्तो छैन। हजुर, हामी सुस्मिताको आमातर्फ लाग्न थाल्यौँ, विमला परियार हुनुहुन्छ र हजुर पनि भावुक हुनुभएको छ, र अब आगामी दिनमा छोरीले के गरोस् के गरोस् जस्तै कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ? हामी त अब छोरीलाई त गिदाउने अब चाहना गरी छन्, अब त्यसमा अगाडि बढुन् भन्ने धेरै धेरै अब चाहना चाहेका छौँ। अब लेखपढ पनि गरून्, आफैले आफै गरेर लेखपढ गरून्, आफूले सोचे जति पढुन् भने हाम्रो अब हामीले सकिएन पढाउन,
हाम्रो अब बाबा मम्मीको कमजोरीले गर्दाखेरि अब छोराछोरी बन्न खोजेका छन्। आफू त हामी त अब पढिएन, त्यसै बिग्रियौँ, घाँस दाउरा गरियो, अब दुःख गरियो, खेती किसानपट्टि लगाइयो, छोराछोरी राम्रो हुन् असलको अब यो शिक्षामा गर्दाखेरि अब भनिर छमकेर त्यही भन्न चाहन्छु। सुस्मिता नानीतर्फ लाग्न थालेँ म। अब सुस्मिता नानीलाई केही प्रश्नहरू गरौँ, जस्तै तपाईँको बुवा आमा, तपाईँ, प्रकाश गौतम सर, सबैको आँखामा आँसु देखियो, अब सबै भावुक हुनुभयो। तपाईँको सपना साकार होस् भन्ने बुवा आमा, प्रकाश गौतम लगायत सबै हुनुहुन्छ र हामी पनि साथमा छौँ र तपाईँको चाहना त पुरा होला, तर तपाईँले बिचमै पढाइ बिगार्ने कि के गर्ने भन्ने कुरा पनि जिज्ञासा आउँछ, अब के छ तपाईँको विचार? हजुर, पढाइ त मैले छोड्दिनँ, बाबा मम्मीले सुहा दुहा गरेर पढाउनु भयो र म पढाइ सँगसँगै लोकगीत क्षेत्रमा पनि लागिरहन्छु र म पढाइ छोड्दिनँ। पढाइ मैले पुरा गर्छु र पढाइलाई पनि छोड्दिनँ र त्यस सँगसँगै लोकगीत क्षेत्रमा पनि लागिरहन्छु र काठमाडौँ आउने जाने गरिराख्छु। एक त नानी दाईको भाउजूको कान्छी छोरी, अनि अब उहाँहरूले अब अहिलेसम्म कान्छी छोरीलाई हात हातमा खेलाएर अब हुर्काएको अनि उसले चाहेको पढ्न सढ्न यताउति गरिनुभएको, उसले अब उसको चाहना चाहिँ गीत सङ्गीततिर हुँदाखेरि अब उसले गीत सङ्गीतलाई काठमाडौँ पठाउँदै हुनुहुन्छ। अब उहाँहरूलाई किन भन्दा उहाँहरूको भक्कानमा फुटेर आँसु झर्दाखेरि अब म पनि त्यस्तै भावुकै छु मान्छे, अब मलाई पनि अलिकति अप्ठ्यारो भयो के, मन थाम्नै गाह्रो भयो, तर चाहिँ उहाँहरूले जति सोच्नु भएको छ, उहाँहरूले मन गाँठो पारेर पठाउनु खोज्नु भएको छ, अब तर पनि त्यो गाँठो पारेको मनलाई मैले खुसी बनाउन पाऊँ भन्ने मेरो एउटा अपेक्षा छ। नानुको एकपल्ट पनि साथ नछोडेको, घर नछोडेको छोरीलाई आफूसँग टाढा राख्नु, काठमाडौँ पुर्याउनु भनेको पक्कै पनि बुवा आमाको मन कहाँ थामिएला। अब तपाईँलाई पनि अब यसमा केही साथ सपोर्ट गर्छु, तपाईँले पनि केही साथ सपोर्ट गर्छु भन्नुभएको छ, अब यस्तो गर्नुहुन्छ? वास्तवमा के छ भन्दाखेरि नानुको कला, यो कलालाई मर्न नदिउँ भन्ने मेरो सिद्धान्त हो। अब त्यो गर्नको लागि अब यहाँदेखि अब यहीँ गाउँमै बसेर गीत मात्रै गाएर नहुने, अब काठमाडौँ छिर्नै पर्ने, अब काठमाडौँ गएर धेरै साथीहरू, धेरै पत्रकारहरूले मसँग कन्ट्याक्ट पनि गर्नुभएको छ, ल प्रकाशजी उहाँलाई ल्याउनु पर्नु भन्ने, अलि यहाँ पनि धेरै पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि अब लगायत हाम्रो साथमा, हाम्रो मेरो साथमै मलाई एकदम विश्वास गरेर हाम्रो प्रकाश ब्राइली सर ओल्ड वाइड न्युज नेपालका नेपालबाट आउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र लगायत सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा नानीले चाहेको, नानीको कलालाई मूल्याङ्कन गरेर साथीहरूले पनि धेरैले कन्ट्याक्ट पनि गर्नुभयो, धेरैले साथ पनि दिनुभयो र नानीलाई केही गर्नुहोस् प्रकाश सर, तपाईँको माता हातमा आएको नानीले चाहिँ तपाईँकै गाउँको रहेछ, तपाईँकै गाउँपालिकाको नानी रहेछ, तपाईँले केही गर्नुभयो भने नानीको भविष्य उज्जवल होला भनेर धेरै साथीहरूले पनि भन्नुभयो र धेरै ठाउँबाट पनि यो कुरा आएको भएर अब नानुलाई के त भन्दा अब उसैलाई दुनियाँ अब उसकै लगानीमा काठमाडौँ आ बस भन्नलाई उसको घरको आर्थिक स्थिति पनि धेरै कमजोरी देखेँ, मैले देखिरहेको पनि छु, उहाँहरूले पनि भनिसक्नु भएको छ, बाबा मम्मीले पनि। अब अहिलेसम्म अब चार बहिनी छोरीमा कान्छी छोरी एउटा छोरा हो अनि कान्छी छोरीलाई अहिले काठमाडौँ पठाउँदै हुनुहुन्छ, तर उहाँहरूलाई अब काठमाडौँ पठाउनु सक्नु, उहाँहरूसँग अब काठमाडौँ बसाल्ने पढाउने उहाँहरूको क्षमता छैन, अब काठमाडौँमै गएर पढाउन, अब लगेर मैले नै लगेर काठमाडौँ पढाउँछु भन्ने मैले पनि एक्लै गरेर नहुने सम्भावना छ होइन, उनलाई अहिले काठमाडौँ लाने ल्याउने खानी बस्ने त मैले जिम्मा लिएर लग्छु, त्यो चाहिँ मैले सक्ने सहयोग त मैले गरिरहेको हुन्छु। काठमाडौँमा कति बेला कति दिनसम्म राख्नुहुन्छ काठमाडौँमा? अब काठमाडौँमा म अहिले तत्काललाई अहिले फर्स्ट टाइम जाँदैछन्, अहिले फर्स्ट टाइमको लागि मैले एक हप्ता 10-12 दिन बढीमा राख्छु होला, धेरै राख्दिनँ, अब किन भन्दा भर्खर लगेर धेरै राख्दा बच्चा आत्तिएला होइन, अब सानै उमेरको बच्चा, त्यो मात्र नभएन पढाइलाई पनि असर गर्छ नि, अनि पढाइलाई पनि असर गर्ने कुरा हुन्छ, अब त्यसले गर्दाखेरि के भन्छ अब धेरै राखेर त मलाई सम्भवै छैन, उनलाई पनि आत्तिन्छन्, पढाइ पनि असर छ, अब मैले उहाँ नानुको हेड सरसँग पनि कुरा गरेको छु, अब धेरै नराखेर केही समय लग्नुहुन्छ भने लगेर ल्याइदिनुहोस्, आमजानी चाहिँ गराउनुपर्छ, बहिनीको पढाइ पनि राम्रो छ, पढाइलाई अब पढाइ राम्रो भए अनुसारले उनले अझै पढ्नु त सकेका छैन, पा छैन, तर पढ्नलाई पनि धेरै चिजहरू चाहियो, अब घरबाट आर्थिक अवस्था कमजोर रहेछ त्यही त भन्ने समस्या त्यो भन्ने भयो,
अनि तर पढाइलाई फरक नपर्ने भने लैजानुस्, अब उनको कला राम्रो छ भनेर उहाँहरूले भनेको हिसाबले मैले चाहिँ उनलाई अब केही न केही अब अहिले लगेर तत्काल अब एक हप्ता दस दिन राखेर केही न केही परिवर्तन उनीमा गराउन सकेर उनलाई अब सबै सामु पुर्याउन सके भने त्यो नै मेरो गर्वको कुरा हुन्छ। र अब अरू आगामी दिनहरूमा उनी राम्रो गर्दै गए नि, यो गीत सङ्गीत क्षेत्रमा पनि उनले उनको रुचिलाई रुचि छ, यो रुचि राम्रो भएर उनले प्रष्ट राम्रो पिकअप गर्दै राम्रो अगाडि बढ्दै गयौँ भने भोलिका दिनमा अब अहिले त मात्रै आठ क्लासमा होइन हेर्नुपर्ने, आठ क्लासमा पढ्दैछन् अनि अब आठ नौ दस आफ्नै स्कुलमा पढेर पछि काठमाडौँ गयौँ भने पनि काठमाडौँमा पनि धेरै साथीहरूले भन्नुहोस् हामी सहयोग गर्छौँ भन्नुभएको छ, म पनि काठमाडौँमा नानीले अब उतै बस्ने काम गर्ने गीत गाउने पढ्ने गऱ्यौँ भने काठमाडौँमा गएपछि भविष्यलाई हामीले पनि सहयोग गर्ने ठाउँ रहनेछ, मैले गर्नेछु। अहिले तत्काललाई पनि अब काठमाडौँ लगेर राख्ने अब हप्तौँ दिनसम्म राख्ने अब मैले त लाइन ल्याउने सबै जिम्मा मैले लिएर लैजान थालिरहेको छु आदि दाई भाउजूसँग कुरा गरेर। अब त्यसमा जति पत्रकार साथीहरूले हेर्नु भएको छ, जति दर्शक श्रोताहरूले हेर्नु भएको छ, उहाँहरूको आर्थिक अवस्था अलिकति नाजुक भएकोले भएको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति अगाडि बढ्न आफ्नै घरबार चलाउन त गाह्रो छ भनेपछि गीत सङ्गीतमा छोरीलाई खर्च गर्न र पढाइ लेखाइ गर्नलाई धेरै गाह्रो समस्या भएको भएर कसैले सहयोग गर्न चाहनुहुन्छ भने प्लिज उहाँलाई नै उद्धार गरिदिनुहोस्। र यो दाई चाहिँ एउटा म्युजिकमा एकदम रुचि भएको मान्छे पनि हुनुहुन्छ, वाद्यवादक पनि राम्रो एउटा सनै बजाउने मान्छे हुनुहुन्छ, उहाँले एकदम मिठो सनै बजाउनुहुन्छ। तर उहाँको गुण उहाँलाई दर्शक सामु चिनाउन नसके पनि उहाँको छोरीलाई चिनाउने मेरो एउटा अठोट पनि भयो र उहाँलाई पनि सकेसम्म मैले अब धेरै राम्रो छ उहाँको प्रतिभा पनि कुनै बेला मिल्यो भने मैले दर्शक सामु पनि देखाउनेछु र अहिले पनि सकेसम्म एउटा दाईको आवाज सनै वादक मैले सुन्न चाहन्छु। अनि भन्दै अब नानुलाई हामीले आज काठमाडौँ लिएर जाँदैछौँ, अब लिएर गइसकेपछि नानुको कस्तो प्लस माइनस कस्तो हुन्छ त्यो पनि काठमाडौँ नै हेर्न सकिन्छ। नानुले दोहोरी पनि राम्रै गाउँछ अनि अब स्वरहरू त धेरैले सुनिसक्नु भएको छ, अझै पनि अब सुन्नुहुन्छ धेरै कलाकारहरूको नाम मिठो गीत गाउनुहुन्छ रहेछ, आदरणीय अग्रज व्यक्तित्वहरू नारायण रायमाझीको नाम लिनुभयो, हाम्रो नारायण रायमाझी पाल्पैको एकदम लोक सङ्गीत क्षेत्रको एउटा खम्बा हुनुहुन्छ, उहाँले एउटा पाल्पा जिल्ला चिनाउनदेखि लिएर नेपाल चिनाउन उहाँको हात छ, उहाँसँग उनले नानीले भेट्ने इच्छा गर्छिन्। अब बद्री दाईको त्यस्तै नाम लिइन्, बद्री पङ्गिनी मेरो अग्रज दाई आदरणीय दाई हुनुहुन्छ, उहाँहरूको पनि मिठो गीत गाइन् मैले त्यो पनि सुनेँ, हुन त दर्शक श्रोता पनि सुन्नु होला। अब नानुलाई सकेसम्म उहाँ पुर्याउने अब दाईहरूसँग भेट्न चाहेछन् उनले, सकेसम्म टाइम मिल्यो दाईहरूले समय दिनुभयो भने भेटाउने नि मैले प्रयास गर्नेछु। अब नानुतर्फै लागेँ म, सुस्मिता नानुतर्फ। सुस्मिता नानुले विष्णुमाझीको गीत गाउन सक्नुहुन्छ, तपाईँलाई कुनै याद छ विष्णुमाझीको गीत? हजुर म ट्राई गर्छु। आउँदैन कल हेरेर पात्रोमा पाउन माया खोजेर कात्रो बगे पसे फर्काने खोला हुँदैन हाँसी खुसी रमाइ बसुन्छिन् अजम्बरी मान्छेको चोला हुँदैन हाँसी खुसी रमाइ बसु मान्छेको चोला हुँदैन। धन्यवाद। मिठो छ नानुको स्वर। हामीसँग साथमा हुनुहुन्छ प्रकाश गौतम, उहाँले गीत गाउनु भएछन्, उहाँ आफैमा गायक हो, आफैमा सर्जक हो र उहाँलाई पनि हामी गीत गाउन लगाउँदैछौँ, तपाईँले गाएको गीत गाइदिनुहोस् न। थ्याङ्क यू प्रकाश सर, अब गीत गाउनु भनिहाल्यो, अहिले हुन त खासमा हामी बहिनीकै स्वरमा छौँ, अब मैले पनि अब गाउने भन्नुभयो ठिक छ म गाउँछु। तिन वर्ष अगाडि मैले एउटा सालेजु गीत गरेको थिएँ, यसमा शब्द सङ्गीत सागर बिरेजीको छ अनि यसमा मैले गाएको छु अनि पार्वती राई मोडलिङ हुनुहुन्छ अनि राज राई पनि मोडलिङ हुनुहुन्छ अनि मैले र शर्मिला गुरुङ दिदीले गाएको छौँ, दिदीलाई पनि म यहाँबाट सम्झिन चाहेँ। हुन्छ म त्यही सालेजु अहिलेलाई प्रस्तुत गर्छु। हो नि रामाया खेलाइन साँचो सालैजो मुखले नै नभन आ मुखले नै नभन
मैले माया जान भनी फुकाउने जनले माया खै किन लुकाउने हे मैले माया जान भनी फुकाउने जनले माया खै किन लुकाउने आहे जनले माया खै किन लुकाउने असाध्यै मिठो सुर मा गाइदिनु भयो एकदम धन्यवाद हजुरलाई नानुले कुन भाकामा गीत गाउन तयार हुनुहुन्छ हजुर धन्यवाद म आदरणीय दाजु राजु परियारको झिमझिम सानु भन्ने एल्बमबाट गाउन चाहन्छु पहिला उहाँले गाउने कोले गाउने उहाँबाटै सुरु गरौँ प्रकाश सरले गीत गाइदिनुहोस् थ्याङ्क यू नानुले मलाई गीत गाउने अगाडि समय दियो अनि आदरणीय दाई राजु परियारलाई पनि सम्झिन चाहन्छु दाईको गीत गाउँदैछु म झिमझिम सानु भने नानुले है झिमझिम सानु ठिक छ हे पल्पा आउँदा सुस्मिता भेटियो सुस्मिता भेटियो हे माया लाउने रहरै मेटियो माया जलबुन्छु म हे झिमझिम सानु नझिम्काउ परेली भुतुकै हुन्छु म सुस्मिता भेटियो सुस्मिता भेटियो ए माया लाउने रहरै मेटियो माया जलबुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे मैले त गीत मात्रै गाउने हो गीत मात्र गाउने हो बाउ जस्ता छ कि माया लाउने हो माया जल्बुन्छु म झिमझिम सानु नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानु नझिम्काउ परेली भुतुकै हुन्छु म हे तिम्रो लागि यहाँसम्म आएको छु यहाँसम्म आएको छु सोह्र पुगी सत्रमा लाएको छु माया जल बुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म यहाँसम्म आएको छु यहाँसम्म आएको छु सोह्र पुगी सत्रमा लाएको छु माया जल बुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म घर छोडेर म कतै गाछैन म कतै गाछैन माया के हो मलाई त थाहा छैन माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे हाम्रो माया जुनी भर टिकाउने जुनी भर टिकाउने माया लाउन म छुनी सिकाउने माया जल बुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म जुनी भर टिकाउने जुनी भर टिकाउने माया लाउन म छुनी सिकाउने माया जल बुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे
मेरो स्वरलाई संसारभर बिकाइदेऊ, संसारभर बिकाइदेऊ। माया हैन गीत गाउन सिकाइदेऊ, माया जल बुन्छु म झिम झिम सानो न झिम्काउ परेले, भुतुकै हुन्छु म झिम झिम सानो न झिम्काउ परेले, भुतुकै हुन्छु म। तपाईँहरू दुवैजनालाई धन्यवाद छ मिठो दोरीको लागि। धन्यवाद। अब बहिनीसँग यसो मैले प्रयास गरेँ, जे जस्तो छ ठिक छ, थ्याङ्क यू। म बुवामातर्फ लाग्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो अब आफ्नो छोरी सुस्मिता र प्रकाश गौतमले गीत गाउनुभयो, दोरी गाउनुभयो, कस्तो लाग्यो बुवालाई? हजुर, राम्रो लागिरहेछ सर। कतिको गाउन सक्नुहुन्छ, कतिको छोरीले गर्न सक्छ जस्तो लाग्छ, प्रगति गर्न सक्छ जस्तो लाग्छ? खै अब गाउँदा गाउँदै गर्छ होला पछि पछि, अहिले त भर्खर भर्खर सुरुवात छ। जस्तै आमालाई कस्तो लाग्यो छोरा छोरी र प्रकाश गौतमले गीत गाउँदाखेरि दोरी गाउँदाखेरि कस्तो लाग्यो? मलाई त ठिकै लाग्यो, छोरी र प्रकाश बाबुले गाउँदामा धेरै खुसी लाग्यो। अब यति भएपछि त आफ्नो जिन्दगी बनाउँछन् कि भन्ने लागिरहेछ मलाई त। छोरी गायिका बन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? अब हल्का फुल्का ढुक्क लागिरहेछ। र छोरीलाई के सुझाव दिन चाहनुहुन्छ? छोरीलाई अब यस्तो गाउन चाहेकी छन्, अब धेरै धेरै माथि जाउन् भन्ने म त्यही चाहन्छु। तपाईँको सपना पनि साकार होस्, बुवाको सपना साकार होस्, हामी यही भन्न चाहन्छौँ। र अब हामी करिब अन्त्यतिर आइसकेका छौँ, हामी त्योभन्दा अगाडि नानुकै सुस्मिता नानुकै स्वरमा गीत सुन्नेछौँ, त्यसपछि हामी बिदा हुनेछौँ। तपाईँ कुन गीत गाउन चाहनुहुन्छ? हजुर, म आदरणीय दाजु बद्री पङ्गिनी दाजुको ससुरालीमा ससुराली भन्ने एल्बमबाट गाउन चाहन्छु। हुन्छ, गाउनुहोस्। हे नाउ भेन दिन दिनै भेट्न मैले पनि पर्ला नि लखेट्न ससुरालीमा, भुन जर नलगाऊ कान्छी सालीमा, भुन जर नलगाऊ कान्छी सालीमा। हजुर, धन्यवाद। धन्यवाद। तपाईँलाई योभन्दा अरू कुन कलाकारको गीत आउँछ? हजुर, म शर्मिला गुरुङ दिदीको गीत गाउन चाहन्छु, सानो गीत गाउन चाहन्छु। धन्यवाद। र अन्तमा के भन्न चाहनुहुन्छ? हजुर, म फर्स्ट चान्स काठमाडौँ जाँदैछु र यो भिडियो हेरेर धेरैजनाले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु। प्रकाश सरले अब के भन्न चाहनुहुन्छ अन्तमा? अब नानुले मिठो गीत गायो, अब सबै दर्शक श्रोताहरूले सुन्नु पनि भएको छ, हेर्नु पनि भएको छ, हेरेर बुझेर साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला भन्ने मेरो पनि एकदम विनम्र अनुरोध छ। र बहिनीलाई अब आज हामीले काठमाडौँ लिएर जाँदैछौँ, अनि बहिनीको उज्जवल भविष्यको कामना गर्दै अब बुवा आमासँग बिदा माग्न जान्छौँ।
अनि त्यस पछाडि अब हल्का रमाइलो गीत गाइयो। अब त्यसमा त बुवा आमालाई पक्कै माइन्ड गर्नु होला, ऊ मेरो छोरीसम्मको, उसले अब मैले भन्दा पनि अलिकति होइन मलाई अब गीत सङ्गीत पढ्न लेख्नमा अगाडि बढाउनुहोस्, मलाई माया जल चाहिँदैन भन्यो। त्यसमा म एकदम खुसी भयो होइन, बहिनीको एकदम अब उसलाई पढाएर गीत सङ्गीतमै अगाडि बढ्नु छ त उसलाई माया ममता भन्ने त मतलब छैन। अब राम्रो प्रगति गरोस् भन्ने शुभकामनासहित यहाँसम्म आइदिनु भयो हाम्रो प्रकाश बुराइली सर लगायत सम्पूर्ण हाम्रो पत्रकार मित्रहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु मेरो आग्रहलाई स्वीकार यहाँसम्म आइदिनु भयो। र अब बहिनीलाई मैले काठमाडौँ लिएर जाँदैछु, अब के कस्तो मैले सक्ने सहयोग अब सकेसम्म अब राम्रो हुँदै गयो भने केही समय पछाडि मैले बहिनीलाई मेरो आफ्नै गीतमा पनि गाउन लाउने छु। र अब सक्दो सहयोग सपोर्ट गरिदिनु होला आदरणीय दर्शक श्रोताहरू सबै पत्रकार साथीहरूदेखि लिएर अग्रज कलाकारहरूदेखि लिएर नानीले धेरै कलाकारको नाम लिए मलाई धेरै खुसी लाग्यो। अब त्यो पनि म एकदम नानीलाई अब साथ सपोर्टका साथै अब अगाडि बढाउन चाहन्छु। अब भन्दै आदरणीय दाईहरू दाई हुनुहुन्छ भाउजू हुनुहुन्छ, अब चिन्ता नमान्नुहोस्, तपाईँहरूले सोचेको पनि पक्कै तपाईँको छोरीले चाहना पुरा गर्ने छिन् भन्ने मैले पनि आशा लिएको छु, हजुरले पनि आशा राख्नुहोस्। अब भगवान् भरोसा भन्छन्, अब भगवान्ले कहाँसम्म साथ दिनुहुन्छ अब त्यो त भगवान्कै हातमा छ। अब नानुको अलिकति अब ऊ त एउटा गाउँमै अब एउटा स्कुल पढ्ने स्कुल विद्यार्थीलाई अब केही ज्ञान गुण त छैन, तर पनि अब सिकेर ठाउँ पाएर राम्रो भयो भने प्रगति पक्कै होला भन्ने मैले पनि आशा गरेको छु। दाइहरूले यो बुझ्नु होला, आज काठमाडौँ जाने बित्तिकै भोलिदेखि मेरो छोरी हिट कलाकार हुन्छ र छोरीले ठुलो नाम कमाउँछ नसोच्नु होला, किन भन्दा यो क्षेत्रमा पनि मिहिनेत धेरै छ, मिहिनेत गर्नुपर्छ। हामीले पनि 10 वर्ष यही क्षेत्रमा काम गरियो र पनि धेरै अझै सिक्ने छ, म पनि अझै विद्यार्थी नै छु, म पनि त्यति ठुलो भइसकेको होइन र म जहिले पनि बाजुन्जेल यो सिक्नै पर्ने क्षेत्र हो, सिक्दै गर्दै गर्ने 81 आजैको भोलि हुँदैन। अब यसमा तपाईँ पनि नआतिनु होला, अब नानुलाई अब बुवा आमाको माया दिन नसके पनि बुवा आमाले जतिको साथ दिएर मैले अगाडि बढाउने मैले एउटा बाचा गरेको छु। अब यो दाइहरूले पनि साथ दिनुहोला, भाउजूले पनि साथ दिनुहोला, अब छोरीलाई त्यति पिर नमान्नु होला, सानै छिन् अब धेरै कुराहरू सिक्न छ, आजको भोलि नै सबै कुरा होला भन्ने छैन, अब मिहिनेत चाहिँ धेरै पर्छ। अब आदरणीय साथी पत्रकार साथीहरूले पनि भन्नुभएको छ नानीले सिक्नुपर्छ, अब अगाडि बढ्नलाई धेरै छ, अब नसिक्न त केही हुन्छ र अब त्यत्तिकै स्वरले भगवान्ले दिएको एउटा उनलाई स्वर दिनुभएको छ, अब त्यो स्वरलाई कसरी चलाउने भन्ने त उनले पनि सिक्छन्, सिक्नै पर्छ, गर्नुपर्छ होइन। अब नआतिनुहोस्, अब हामीले सक्नेसम्म मैले सक्नेसम्म र हाम्रो साथीहरूले सक्नेसम्म सहयोग गर्ने नै छौँ। हाम्रो प्रकाश अहिले पनि एकदम मैले सहयोग गर्छु भन्नुभएको छ, नानीको भविष्य उज्जवल हुने मैले पनि लक्षण देखेको छु। तपाईँहरूले यसमा चाहिँ अलिकति मन दर्रो गराएर बस्नु होला, किन भन्दा छोरीलाई के हुने कता के हुने के हुने, एउटा हजुर बुवा हो, हजुर अब हामी लगभग उस्तै उस्तै टा उमेरका छौँ, अब हुन त मभन्दा हजुर धेरै जेठो जो हुनुहुन्छ, अब उमेर त भन्नु पर्ने नभनिहाल होइन, अब भर्खर 17 लास्ट भनेर पनि नानीसँग गीत गाएँ, अब त्यो पनि एउटा रमाइलो हो। तर चाहिँ काम गर्न धेरै छ, यो कुरालाई तपाईँहरूले पनि मनन गरिदिनु भयो भने नानी आउनु जानी गर्छिन्, अब भोलिको भविष्य नानीको सबै स्वर सुन्दाखेरि उज्जवल छ भन्नुभएको छ, भन्ने अनुसारले अगाडि बढ्नेछन् भन्न चाहन्छु। प्रकाशी बोल्ने त धेरै छन्, अब समय पनि हामी करिब अन्त्यमा आइसकेका छौँ र अन्तमा अब जाँदा जाँदै बुवासँग केही कुराकानी जोड्न चाहे र अन्तमा बुवाले के भन्न चाहनुहुन्छ छोरीको लागि र आज छोरी काठमाडौँ जाँदैछिन् कस्तो महसुस भइरहेछ त्यो पक्कै पनि तपाईँको अनुहारमा निराश छाइरहेको छ। अब हामीले त अब सबैले सुन्ने हो, अहिले पनि सुनिराख्यौँ गीत, अनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी इष्टमित्र उसले सबैले यो स्वर सुनेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। अन्तमा आमाले के भन्न चाहनुहुन्छ छोरीको लागि, केही सल्लाह सुझाव दिँदै हुनुहुन्छ, अब आज छोरी तपाईँको साथबाट पहिलोचोटि तपाईँहरूलाई छोडेर काठमाडौँ जाँदै हुनुहुन्छ, कस्तो भइरहेछ, अन्तमा के भन्न चाहनुहुन्छ? अब म हामीलाई त आमा बुवालाई त अब आफ्ना छोरछोरी त छोडेर कहिले पनि नजाउँ, कहीँ हामीसित चाहिँ बसौँ भन्ने हुन्छ, आफ्ना छोरछोरी त सधैँभरि सानो बच्चा देखिन्छ, अब हामीले त सुनिरहेको छ छोरीले गाउँछिन् भन्ने, अब देश परदेशमा बस्ने दाई भाइहरूले पनि सुनेर मेरो छोरीलाई अगाडि बढाइदिने कोसिस गर्नुहोला, माया ममता दिनुहोला, अब त्यतिकै भन्दै बिदा हुन्छु, धन्यवाद। सबैलाई अन्तर्वार्ताका लागि तपाईँहरूले समय दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै हामी छुट्टिन्छौँ, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुस् संगीत सरोवर .com